प्रधानमन्त्रीको अनुहार देख्न पाएको छैन. हामीलाई हाम्रो प्रधानमन्त्रीको अनुहार कस्तो छ भन्ने देख्न मन लागिसक्यो, निहारसो लागिसक्यो. पुराना दलले त दुःख दिएथे, जनतालाई हैरान त पारेका थिए, जनता वाक्का थिए. नयाँ आएकाले पनि चाहिँ देखाइहाले. अघिल्लो राष्ट्रपतिहरूले सल्लाहकार धेरै भर्ना गरे भनेर विरोध गर्ने, ती विरोध गर्नेहरू त्यही ठाउँमा पुगेपछि फेरि अघिल्लाले जे गरेको थिए त्यही गर्नुपर्ने. कमसेकम प्रतिपक्षमा बस्न कोही नखान्ने, त्यो सबैलाई समर्थन गर्नु. मतलब तपाईँ चाहिँ म चाहिँ सरकारमा जाने हो है, म मन्त्री हुने हो, तपाईँलाई समर्थन गर्नुको सर्त त यही हो. पुराना दलले त दुःख दिएथे, जनतालाई हैरान त पारेका थिए, जनता वाक्का थिए. नयाँ आएकाले पनि चाहिँ देखाइहाले. यति छोटो समयमा पुरानालाई त हामीले भोगेका थियौँ, देखेका थियौँ, आलोचना गर्थ्यौँ. नयाँ आएकाले के कामी गर्छन् भनेर होइन, त्यो कम्मलले ढोग्यो चाहिँ बिरालो. एक दुई चार महिना ती नयाँ आएकाहरूले कायापलट गर्छ ठुल्ठुला कुरा. अरे आखिर ती पुरानै हिँडेको बाटो हिँडेको त देखियो यति चाँडै. त्यसो हुनाले यो चाहिँ राम्रो होइन, मुलुकको लागि राम्रो होइन. मुलुकलाई यस्तो नअघि बढेको छ, भट्टार घट्दैन. अब आर्थिक सङ्कट चाहिँ चरम पुगेको छ भनिरहेको छ. फेरि पुरानाले जे गल्ती कमजोरी गरेको थिए अब त्यो नयाँले गर्छ. ती ठाउँ ठाउँमा सल्लाहकारको चाहिँ तादी किन लाउनु पऱ्यो? राष्ट्रपतिको सल्लाहकार त प्रधानमन्त्री हो नि. अघिल्लो राष्ट्रपतिहरूले सल्लाहकार धेरै भर्ना गरे भनेर विरोध गर्ने, ती विरोध गर्नेहरू त्यही ठाउँमा पुगेपछि फेरि अघिल्लाले जे गरेको थिए त्यही गर्नुपर्ने, यो विकृति हो. हस्, धन्यवाद. धन्यवाद. आज बैठक आह्वान गरिएको थियो, यो बैठक बस्न सकेन. हजुर, यो बैठक किन बस्न सकेन? पहिलो कुरा, हामी यो संसदलाई अलिकति व्यवस्थित गर्न चाहन्छौँ. संसदका कामहरूलाई अलिकति प्रभावकारी ढङ्गबाट, संसदमा विचाराधीन रहेका कतिपय विधेयकहरूका विषयमा हामी छिटो टुङ्ग्याउन चाहन्छौँ. हामी प्रतिपक्ष त्यो भन्दैछ, तर यसमा सरकार पक्षले बढ्ता सकारात्मक भएर बढ्ता सक्रियता देखाउनु पर्थ्यो. हामीले यो बिचमा एउटा शीर्ष नेताहरूको बिचमा बसाइ पनि गऱ्यौँ, सम्पन्न पनि भयो. अस्ति एक गते बस्ने स्थिति रहेन. आजको बिहान 9 बजे सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले नै आज 9 बजे बैठक बोलाउनु भयो. हाम्रो दलका नेता, प्रतिपक्षी दलका नेता, हाम्रो माननीय केपी शर्मा ओलीको निवासमा हामी सबै जम्मा भयौँ. उहाँले भनेकै समयमा 9 बजे हामी उपस्थित भएका थियौँ. सम्माननीय सभामुखज्यू पनि आउनुभएको थियो, तर 9:20 उहाँले म बैठकमा आउन नसक्ने बताउनु भयो. त्यसपछि प्रक्रिया छलफलहरू केही हुने स्थिति भएन. हामी के चाहन्छौँ भने, उहाँहरू बाहिर भन्दै हुनुहुन्छ प्रतिपक्षले टिआरसी लगायतका विधेयकहरूमा सहयोग गर्न खोजिरहेको छैन भन्ने प्रकारले प्रचार गरिरहनु भएको छ. हामी धेरै विषयमा हामी छलफल गरेर एउटा म्याच्योर्ड अन्डरस्ट्यान्डिङ निर्माण गरेर जानुपर्छ दलहरूको बिचमा भन्ने चाहन्छौँ. उहाँहरू एउटा प्रचार गरिरहनु भएको छ, काम अर्को गरिरहनु भएको छ. त्यस कारण उहाँहरूसँग हाम्रो विनम्रताका साथ सरकारसँग आग्रह के हो भने, संसदलाई कम्ती अनि गतिशील बनाऊ, प्रभावकारी बनाऊ. संसदमा दर्ता भएका विचाराधीन रहेका कयौँ विधेयकहरूका विषयमा विषयगत समिति बनाएर अगाडि बढाउँ. विषयगत समिति निर्माणको तहमा वास्तवमा भन्यो भने उहाँहरूको त्यति धेरै ध्यान रुचि छैन. त्यस कारण हाम्रो यही विषयमा आउँछ. हामीले नेकपा एमालेको तर्फबाट हामीले सम्पूर्ण नामहरू तयारी गरेर बसेका छौँ. हामी आजै सभामुखलाई हामीले किन अन्य दलहरूले पनि बुझाउनु भएको छैन, त्यस कारणले गर्दा हामीले बुझाएका छैनौँ. तथापि हामी अहिले भर्खर हामी तयारी गरेर लिएर बसेका छौँ. सायद भोलिसम्म हामी यो पनि हामी बुझाउँछौँ हाम्रो तर्फबाट. एक दोस्रो कुरा, विषयगत समिति नबन्दाखेरि यति धेरै संसदमा माननीयहरूले उठाएका जनसरकारका मुद्दाहरू, विषयगत मन्त्रालयसँग जोडेका केन्द्रित मुद्दाहरू, यी तमाम विषयहरूमा आज वास्तवमा एकातिर सरकारका मन्त्रीहरू संसदमा आएर उत्तर दिने स्थिति पनि बनिरहेको छैन. प्रधानमन्त्री स्वयं यी सबै प्रक्रियाबाट टाढा बेखबर हुनुहुन्छ. संसदले, सदनले, बैठकले प्रधानमन्त्रीको अनुहार देख्न पाएको छैन. हामीलाई हाम्रो प्रधानमन्त्रीको अनुहार कस्तो छ भन्ने देख्न मन लागिसक्यो, निहारसो लागिसक्यो. तर प्रधानमन्त्री संसदमा आउनका उहाँले हिम्मत गरिरहनु भएको छैन. यति धेरै प्रश्न उठेको छ, त्यस कारण एउटा दुःखद कुरा छ. उहाँ प्रधानमन्त्रीज्यू अब एउटा देशको, हाम्रो देशको प्रधानमन्त्री निवास बालुवाटार प्रधानमन्त्रीको कार्यालयमा आज देशको निर्माणको योजना बन्दैन. हेर्नुहोस्,
देशको भविष्यको बारेमा कुनै चिन्ता हुँदैन, त्यहाँ छलफल हुँदैन। एउटा कुनै दलको पार्टीका नेता रिसाउला कि कुनै मन्त्री रिसाउला कि भनेर हाम्रो देशको प्रधानमन्त्री कोही अमुक दललाई खुसी बनाउन, कोही अमुक प्रधानमन्त्रीलाई खुसी बनाउन मात्रै लाग्ने स्थितिले यो देश, यो देशको भविष्य, यो देश जनताले यो सरकारसँग गरेको अपेक्षा कसरी पुरा हुन्छ? त्यस कारण यो गम्भीर अवस्था छ। तथापि पनि प्रतिपक्षको तहबाट हामीले भन्दा हामी धेरै कुराहरूमा छलफल गरेर अगाडि जान तयार छौँ, तर सरकार यी सबै कुराबाट भाग्न खोजिरहेको भान हामीलाई भएको छ। हामी तयार छौँ, अब अधिवेशन रोक्ने अगाडि बढाउने भन्ने कुरा सरकारको हातमा छ। तर हाम्रो कुरा के हो भने सदन चलिरहँदाखेरि आज बैठकमा आयौँ, एक घन्टा बैठक चल्यो, कुनै बिजनेस छैन। त्यस कारण यसरी एकातिर आर्थिक राज्यलाई व्यवहार बढिरहेको अवस्था छ, सदन प्रभावकारी हुन सकेको छैन, सदनसँग ठुलो अपेक्षा नागरिकको छ, संविधान कानुनसँग जोडेका कयौँ ऐन विधेयकहरूलाई अगाडि बढाउनु पर्नेछ, सरकार नै जिम्मेवार बन्न पर्यो नि, सरकार जिम्मेवार बन्ने स्थिति देखिरहेको छैन। त्यस कारण हाम्रो सरकारलाई आग्रह के छ भने विषयगत समिति तत्काल बनाऊ, विषयगत समितिहरूमा अहिले टेबल भएका सबै विधेयकहरूलाई पठाउँ, घनीभूत छलफल गरौँ, विषयगत समिति मार्फत देश र जनताका मुद्दाहरूलाई अगाडि बढाउन र कम्तीमा पनि जनसरकारका विषयहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढौँ, यो हामी चाहन्छौँ। प्रतिपक्ष त्यो भनिरहेको छ तर सरकार भाग छ, त्यस कारण अब यो एउटा विचित्रको एउटा चाहिँ अवस्था हामीले देखिरहेका छौँ। अपेक्षा गरौँ सरकारले कम्तीमा पनि यो नयाँ वर्ष सँगसँगै दिमागमा एउटा नयाँ एउटा चाहिँ सकारात्मक सोचको विकास होस्, हामीले त्यही कामना गरिरहेका छौँ। यस अर्थमा खुसी छु कि त्यहाँ केही कुराहरू सुधार गर्नुपर्ने थियो, यद्यपि म अहिले मन्त्री छैन, सुधार गर्ने भनेको पहिलो भनेको चाहिँ मेसिन किन्नुपर्ने थियो। हामीले त्यति बेला निर्णय गरेर चारवटा मेसिन किनेका थियौँ, त्यसपछि प्रशासनिक सुधार थियो, प्रशासनिक सुधारमा यही ठाउँमा सुधार गरेका थियौँ। तेस्रो चाहिँ ठेक्कापट्टासित सम्बन्धित चाहिँ झन्झटिलो थियो, कागज ल्याउने कुरा, कागज चाहिँ ल्याएर छाप्ने कुरा र त्यसको चाहिँ कोटेसन प्रणाली पनि अलि ढिला प्रकृतिको थियो, त्यसलाई हामीले करेक्सन गरेका थियौँ र त्यसको साथसाथै ढुवानीसित सम्बन्धित कुरा पनि झमेला थियो। यी कुराहरूलाई चुस्त दुरुस्त बनाउने प्रक्रिया सुरुवात गरेको हुँदाखेरि अहिले चाहिँ समयमा पाठ्य पुस्तकहरू पुग्ने जुन तपाईँहरूले देख्नु भएको छ यो राम्रो सङ्केत हो, म खुसी छु। त्यो विगतका शिक्षा मन्त्रीहरूले यति सामान्य कुरा पनि नगर्दाखेरि यो समस्या आएको रहेछ अनि विगतमा कतिपय यहाँले भने जस्तै सक्ने र गर्ने कुराहरू पनि भएका थिएनन्। म चारपटक पाँचपटकसम्म म त्यहाँ गएँ, के समस्या हो भनेर हामीले भन्यो भने त्यति बेला पनि पाठ्य पुस्तकहरू कतिपय ठाउँमा पुगेर कतिपय ठाउँमा चाहिँ पुग्न बाँकी थिए र अझै पनि केही कुरा करेक्सन गर्नुपर्ने छ र करेक्सन गरियो भनेदेखि बाहिर यहाँ सदनमा पनि म दृढतापूर्वक बोलेको थिएँ र पाठ्य पुस्तक र वैशाख एक गतेदेखि नियमित रूपमा परीक्षा बोर्डले विद्यार्थीको इक्जाम लिनेछ र सार्वजनिक विद्यालयहरू सुधार्ने प्रक्रियामा हामीले जानुपर्छ भन्ने जुन प्रतिबद्धता मैले बोलेको थिएँ त्यसै अनुरूप अगाडि बढोस् र 10 वर्षमा नेपालको विद्यालय शिक्षा यहाँ पुर्याइनेछ भनेर जुन सार्वजनिक गरेका थियौँ त्यस अनुरूप चाहिँ सबै क्षेत्रका कामहरू भयो भने नेपालको चाहिँ विद्यालय शिक्षा राम्रो हुन्छ। धन्यवाद। आरोप पुष्टि हुनु पर्यो, उहाँहरूको त पुष्टि भयो होला, कतिपय व्यक्तिहरू आरोप पुष्टि नभएकै हुनसक्छ, अभियोग लाग्दैमा त्यो चाहिँ दोषी हुँदैन, यो कुरा कानुनी रूपमा हामीले बुझ्नुपर्छ। यो जोसुकै व्यक्तिलाई पनि अभियोग लाग्न सक्छ, लागिसकेपछि दोषी ठहरियो, सायद उहाँहरूको दलले दोषी ठहरायो, दोषी ठहरिएपछि त कारवाही भएको हुनुपर्छ। मन्त्री परिषद विस्तारमा चाहिँ किन ढिलाइ भइरहेको छ? अब मन्त्री परिषद चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले दलहरूको बिचमा आपसी छलफल गरेर सहमति गरेर मन्त्रीमण्डललाई पूर्णता दिने कुरा यो विगतदेखिकै प्र्याक्टिस हो। सोही बमोजिम केही मन्त्रालय अहिले पनि पूर्णता पाउन सकिरहेको छैन, सम्भवतः आज एकजना परराष्ट्र मन्त्री नियुक्ति हुने कुरा चाहिँ निर्णयमा पुगेको छ, बाँकी मन्त्रालय चाहिँ यही वैशाख 10 गते पछि लगत्तै पूर्णता पाउँछ भन्ने परिषदबाट दिनुपर्ने नामहरू नदिएर पनि ढिला भयो भन्ने छ नि। अब हाम्रो पार्टीको तर्फबाट दिनुपर्ने नामका बारेमा पार्टी सभापतिज्यूले प्रधानमन्त्रीसँग कुराकानी गरिरहनु भएको छ र सभापतिज्यूले आवश्यक निर्णय गरेर छिटोभन्दा छिटो प्रधानमन्त्रीलाई नाम उपलब्ध गराउनु। पूर्ण पार्टी भन्दा नि एउटा समूहमा आएर यो सीमित भएको छ भन्ने छ नि। अब तपाईँहरूलाई त्यस्तो लागेको होला, हामीले हाम्रा कुरा पार्टीभित्र राम्रैसँग छलफल गरेका छौँ र हामीले चाहिँ नाम रोक्नुपर्ने कुनै कारण छैन, हामी
भनेको बेलामा हामी नाम उपलब्ध गर्छौँ। मान्यजो मन्त्री परिषद पुनर्गठन के अरे पूर्णता पाइसकेको छैन, तर तपाईँहरूको महामन्त्रीले तपाईँहरूको समूहको नेताले चाहिँ सरकारको पाँच महिना मात्रै बाँकी छ, पाँच महिना मात्रै बाँकी छ भनेर बारम्बार भनिरहनुहुन्छ। यसको अर्थ चाहिँ के हो? पाँच महिनापछि गठबन्धन चेन्ज गर्छौँ, तपाईँलाई हटाउँछौँ भने हो? अब हाम्रो महामन्त्रीज्यूले कुन सन्दर्भमा यो कुरा उठाउनु भएको भन्ने कुरालाई हामीले विशेष ध्यान दिनु जरुरी छ। सरकार गठन भएको चाहिँ समय धेरै व्यतीत भएको छ र हामीले यो चाहिँ पाँच महिना मात्रै होइन, यसको कार्यकाल नै यो सरकारले चाहिँ पुरै समय प्राप्त गर्छ। त्यो कार्यकालभित्र गर्नुपर्ने धेरै कामहरू छन्। पाँच महिना भनेको चाहिँ अब असार मसान्तभित्र बजेट ल्याउनुपर्छ, बजेट ल्याइसकेपछि अरू कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यो बजेट ल्याउने सन्दर्भमा यो कुरालाई उहाँले जस्तो उहाँले भन्दै गर्दाखेरि चाहिँ अलिक नेगेटिभ इम्प्याक्ट गएको छ नि बाहिर गठबन्धनभित्रै चाहिँ अविश्वास। तपाईँहरू मिडियाका साथीहरूले यसलाई चाहिँ सकारात्मक रूपमा लिइदिनु होला। यो सरकारको कार्यकालका बारेमा दलहरूका बिचमा जे सहमति भएको छ पुरै समय सरकारले काम गर्न पाउँछ। चालु अधिवेशन चाहिँ प्रभावकारी हुन सकेन भन्ने एमालेको आरोप छ। अब प्रभावकारी हुन नसकेको बारेमा चाहिँ सरकारले आवश्यक ऐन कानुनहरूको ड्राफ्ट गर्ने कामदेखि लिएर सदनमा पनि केही ऐनहरू अगाडि बढेका छन्। अब यसलाई पूर्णता दिनका लागि अहिले समितिहरू पनि गठन हुन सकिरहेको छैन। यसका लागि सभामुखज्यूले आवश्यक पहल गरेर छिटोभन्दा छिटो सभामुखले यो समितिहरू निर्माण गरेर चाहिँ सदनलाई प्रभावकारी बनाउन पर्छ भन्ने। तर सरकारले बिजनेस दिन सकिरहेको छैन, होइन नसकेको भए त सदनै बस्दैन नि। सदन बस्ने भनेको सरकारले बिजनेस दिएर नै हो। आज मात्रै म अहिले पार्लियामेन्टबाट निस्किँदैछु, त्यस कारणले सदन चलिरहेकै छ। अब बिस्तारै अरू ऐन कानुनहरू पनि छिटोभन्दा छिटो सदनमा पेस हुन्छ। धन्यवाद। हामीले कार्यदल पनि बनाएको थियौँ, कार्यदलले विभिन्न पार्टीहरूसँग कुरा पनि गरिरहेछ र अब केही कुरा मिलेकाहरूसँग त अलि अगाडि त एकता पनि भइसकेका छ। अरू केही कुरा नीति सिद्धान्त कार्यक्रम मिल्न सक्नेहरूसँग बिचमा एकता हुँदै जान्छ। अहिले ठ्याक्कै यति बेला चाहिँ त्यति धेरै प्रगति छैन। कोसँग छलफल बिचमा? हाम्रो माओवादी केन्द्र, हाम्रो पार्टी, जनता समाजवादी दल लगायत विप्लव अरू पार्टीहरूसँग पनि, यो वाम ब्याकग्राउन्डका पार्टीहरूसँग पनि प्रगति अगाडि बढाएको छैन। ठ्याक्कै त्यति धेरै प्रगति छैन। अस्ति तपाईँहरूले आफ्नै पार्टीको संसदलाई कारवाही गर्नुभएको थियो, त्यो प्रक्रिया निर्वाचन आयोगलाई बुझाउनु भयो या भएन? अब त्यो चाहिँ नि हामीले सभामुखलाई सँगै संसद सचिवालयलाई पत्र पठाउने हो, पत्र पठाइएको छ। अब त्यस उपर कारवाही चाहिँ सभामुखज्यूले गर्ने हो, उहाँले गर्नुहुन्छ। तपाईँहरूले त्यस्तो एउटा सकारात्मक सुरुवात गर्नुभएको छ, अन्य दलहरूबाट चाहिँ के आवश्यक हो? अब हेर्नुहोस्, विगतमा पनि यस्तो खाले घटनाहरू नभएका होइनन्, योभन्दा अझ धेरै अझ ठुलो घटना भएकै हुन्। तर पार्टीहरू, राजनीतिक पार्टीहरूले ती सबै घटनामा आफ्नो किसिमको काम कारवाही गरे, तर न्याय सम्पादनमा दोषी उप कारवाही हुने कुरा त हाम्रो हिजो विगतको त्यो खालको अनुभव होइन। तर हामीले चाहिँ नि यस्ता खाले घटनाहरूमाथि कारवाही हुनुपर्छ र यसलाई चाहिँ नि एक खालको भनौँ न अब ट्रान्सपेरेन्सीमा हामीले अलिक बढी ध्यान दिनुपर्छ भनेर गरेको हो। हामीले गर्ने हो, अब हामीले अरूबाट अपेक्षा गर्ने भन्दा पनि हामीले चाहिँ नि गर्दै जाने हो। अहिले त मानव तस्करीमै जोडिएका केही नेताहरूको नाम आएको छ, यस विषयमा चाहिँ तपाईँ? अब त्यस्ता केही घटनाहरू छन् राजनीतिक पार्टीसँग, पार्टीका केही नेताहरूसँग जोडेर आउने त्यस्ता धेरै घटनाहरू छन्। त्यसमा मैले भन्दा पनि सम्बन्धित निकायले, प्रशासनले, कानुनले गर्ने कुरा भयो। तपाईँहरूले जुन अनुसन्धान थियो नि, त्यो अनुसन्धान सहयोग गर्नको लागि सरकारी प्रशासनलाई पनि यो कुनै तपाईँहरूले डकुमेन्ट उपलब्ध गराउनुहुन्छ कि? होइन, हामी बिल्कुल त्यो घटनामाथि अध्ययन अनुसन्धान, विशेष गरी कानुनी अनुसन्धान गर्दाखेरि हामीले पुर्याउनु पर्ने सहयोग सबै सहयोग रहन्छ। तर आफै बुझाउनु चाहनुहुन्छ कि उहाँहरूले मागेपछि मात्र? होइन, हामी आफैले त के चाहिने त्यो कसरी थाहा हुनु र उहाँहरूलाई के चाहिन्छ, हामीले के गर्दाखेरि त्यो अनुसन्धान गर्न सजिलो हुन्छ त्यो चाहिँ गरिदिने हो। हस् हस् आएकै चाहिँ थिए र त्यसपछि अब गठबन्धन सहित चुनावमा चाहिँ जाने भन्दाखेरिमा उहाँहरूको केही धारणाहरू, विचारहरू उहाँले सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत सार्वजनिक गर्नुभएकै चाहिँ थियो। र अहिले पनि सरकारमा जाने मामिलामा बोल्दा त उहाँहरू चाहिँ आवश्यकता चाहिँ हो अहिलेको भन्ने कुरा नै बोल्नुहुन्छ, तर सरकारलाई नजिक बसेर सहयोग गर्ने भन्दा पनि आलोचना चाहिँ बढी गरिराख्नु भएको छ। यो राम्रो कुरा चाहिँ होइन, सरकारमा चाहिँ रहेको दलले, पार्टीले र जिम्मेवार चाहिँ नेताले, सामान्य सांसदले बोल्ने कुरा एउटा कुरा हो, उहाँ त फेरि महासचिव नै हो, होइन,
उहाँले बोल्ने कुरा चाहिँ महामन्त्री नै हो, उहाँले बोल्ने कुरा चाहिँ अलिकति चाहिँ ध्यान दिएर धेरै कुरा सोची विचारिकन होइन बोल्न एकदम उत्तेजनामा आएर जे मन लाग्यो त्यही बोलिहाल्ने भन्दा पनि केही कुरा सोची विचारी चाहिँ बोल्नुपर्छ। संवाद किन नगर्नु भएको त प्रधानमन्त्रीले चाहिँ त्यो तहको नेताले बारम्बार एकजना व्यक्तिसँग छलफलको विषय चाहिँ होइन, त्यो त पार्टीको कुरा हो नि त। त्यो कुरा उहाँलाई यदि चित्त बुझेको छैन, गठबन्धन ठिक होइन भन्ने कुरा लागेको छ भने त पार्टीले आधिकारिक निर्णय गरेर चाहिँ तपाईँको आफ्नो निर्णयमा पुग्न सक्छ नि फेरि त्यो भावनाले छलफल गर्दाखेरि को ल्याउने भन्ने कुरा त त्यहाँको सभापतिको कुरा हो, सभापतिले कसलाई ल्याउनुहुन्छ छलफलमा उहाँले ल्याउने कुरा हो। तर प्रत्येक व्यक्ति व्यक्तिले हरेक राजनीतिक दलका चाहिँ व्यक्तिभेद जो व्यक्तिले विरोध गर्यो अनि उसलाई गएर भेटिहाल्ने, जसले विरोध गर्यो उसलाई गएर भेटिहाल्ने, उसलाई थामथुम पारिहाल्ने त्यो संस्कार चाहिँ त्यति राम्रो संस्कार चाहिँ होइन, त्यो गर्नु पनि हुँदैन। त्यो हस् धन्यवाद। हस् धन्यवाद। सुनौलो नेपाल त अघि चितवनमा पनि देखाएको थियो, चितवन थिएन किन आज अन्त्य हो त्यही अब अन्त्य गर्न तयारी। अब संसदको अधिवेशन भनेको त्यसको बिजिनेस सरकारले दिने हो, यो सरकारसँग संसद चलाउने कुनै योजनै छैन, दृष्टिकोणै छैन। संसदलाई कसरी व्यस्त बनाउने, यता धेरै महत्त्वपूर्ण विधेयकहरू छन्, सङ्क्रमणकाली न्याय सम्बन्धी विधेयक, सत्यनिरूपण मेलमिलाप आयोग सम्बन्धी विधेयक जुन छ त्यसलाई यो सदनले टुङ्ग्याउनु पर्थ्यो। त्यसमा प्रतिपक्षी दलसँग सामान्य कर्सी पनि मेन्टेन नगरिकन उहाँहरूले अगाडि सार्नुभयो र त्यसलाई समितिमा लगेर छलफल गरेर टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो धारणा थियो। तर उहाँहरूले त्यति संवेदनशील विषयलाई पनि टुङ्ग्याउन चाहनु भएन र बाहिर बाहिर भाषण गर्नुहुन्छ, शान्ति प्रक्रिया भनेर भाषण गर्नुहुन्छ। अब यो शान्ति प्रक्रिया भन्ने खा प्रचण्ड कमरेडको मारि खाने भाडो भइसकेको छ। अब बेला बेला यसो अप्ठ्यारो पऱ्यो भने शान्ति प्रक्रिया भन्ने सरकारमा गएपछि शान्ति प्रक्रिया सबै बिर्सिने, त्यस कारण उहाँलाई उहाँ जतिको मान्छे प्रधानमन्त्री भएको बेलामा यो टुङ्गिनु पर्थ्यो। हामी त्यसमा पोजिटिभै थियौँ, खालि हामीले केही कन्सर्नहरू राखेका थियौँ, त्यसमा सम्बोधन होस् भन्ने हाम्रो कुरा थियो। तर उहाँले त्यसमा सम्बोधन गर्न चाहनु भएन र संसदलाई एक किसिमले भन्यो भने बिजनेस बिन बनाउनु भयो, सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउन चाहनु भएन। त्यस्तै अब सङ्घीय निजामती ऐन, शिक्षा ऐन, सङ्घीय प्रहरी ऐन यति महत्त्वपूर्ण ऐनहरू छन् कि जसका कारणले प्रशासनिक संयन्त्र नै एक किसिमले भन्ने हो भने प्यारालाइज भइरहेको छ। ती ऐनहरू ती विधेयकहरू धमाधम ल्याएर यहाँ छलफल गरेर चाहिँ संसदीय समितिमा पठाएर संसदीय समितिबाट पनि छिटो छलफल गरेर टुङ्ग्याउनु पर्ने आवश्यकता थियो। यी सबै प्रक्रियामा हामी सकारात्मक हुन्छौँ भनेकै थियौँ नेकपा एमाले, तर सरकारले यसमा पनि कुनै तदर्कता देखाउन सकेन र यो सरकार संसदप्रति जवाफदेही छैन, संसदप्रति उत्तरदायी छैन, जनप्रतिनिधिहरूप्रति उत्तरदायी छैन भन्ने कुरा यसबाट पुष्टि हुन्छ। लोकतान्त्रिक अभ्यास संवैधानिक प्रक्रिया जुन संसदमा हुनुपर्ने हो त्यसलाई संसदलाई छलेर संसदलाई बाइपास गरेर अनि तमाम मुद्दाहरू सडकमा उठाउन बाध्य बनाएर र सडकमा चाहिँ जनताको आक्रोश निराशालाई चाहिँ सडकमा पोख्न लगाएर व्यवस्थाप्रति नै बदनाम गर्ने यो एउटा षड्यन्त्रमा सरकार नै लागिरहेको छ। सरकारले सदनलाई बिजनेसै दिन सकेन भन्ने आरोप छ एमालेको, त्यसलाई चाहिँ कसरी हेर्ने? सरकारले सदनलाई बिजनेस नदिएको होइन, बिजनेस दिएका जो बिजनेसहरू छन् तिनीहरूलाई सदनमा व्यवस्थित रूपमा राख्ने काम भइरहेको छैन। खास गरेर अत्यावश्यक जो विधेयकहरू छन् जस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक अनि त्यसपछि संवैधानिक परिषद सम्बन्धी विधेयक अनि टिआरसी सम्बन्धी विधेयक जो अत्यन्त जरुरी विधेयकहरू छन् ती सबै प्रक्रिया पुरा गरेर तिनले मान्यहरूले संशोधन पनि राखिरहेर अवस्थामा बसिरहेको अवस्था छन्। त्यसको साथसाथै राष्ट्रिय सभाबाट आएका विधेयकहरू पनि छँदैछन्। अब अलिकति प्रमुख प्रतिपक्षले चाहिँ केही सल्लाह गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुरा भएको कारणले अस्ति नै सम्मान्य सभामुखज्यूले सबभन्दा पहिले चैतको 28 गते एउटा चाहिँ भेटघाट राख्नुभयो, बैठक राख्नुभयो, त्यसपछि त्यहाँ शीर्ष तहका नेताहरू जानुभयो र त्यो 28 गतिको बैठकले त्योभन्दा अगाडि पनि 25 गते पनि एउटा बैठक भयो, 28 गतिको बैठकले 1 गते चाहिँ वैशाख 1 गते फेरि शीर्ष नेताहरू बसेर
त्यहाँ एउटा छलफल गरेर सहमतिका साथ अगाडि बढ्ने भनेर एक गतेको म्याद राखियो। एक गतेपछि प्रमुख प्रतिपक्षी दलको नेता चाहिँ बिरामी भएको कारणले गर्दा त्यो एक गतेको बैठक हुन सकेन र त्यसपछि हिजो त्यो बैठक हुने भन्ने थियो, हिजो पनि त्यो बैठक हुन सकेन। यस कारणले यो रोकिरहेको विषयवस्तु हो। यस कारणले सत्ता पक्षले विधेयक भएन, बिजनेस भएन, दिएन भन्ने कुरा चाहिँ सही होइन। संसदीय समितिहरू कहिलेसम्म गठन गर्ने तयारी छ? तपाईँ त प्रमुख सचेतक पनि हुनुहुन्छ होइन? अब संसदीय समिति खास गरेर विषयगत समितिहरू छन्, यसका लागि पनि शीर्ष तहमा सामान्य सभामुखज्यूले विषयवस्तुहरू राख्नुभएको छ, त्यहाँबाट टुङ्गिएर आउनुपर्छ, सहमति भएर आउनुपर्छ भनेको कारणले हामीलाई अहिलेसम्म पनि यो चाहिँ विषयलाई यति यति सङ्ख्यामा चाहिन्छ भनेर नदिएको कारणले यो विषयवस्तु राजनीतिक दलहरूले तत्कालै विषयवस्तु अगाडि राजनीतिक दलहरूले नाम दिनु भएन संसदीय दलको, को सांसद कहाँ बस्ने भन्ने कुराहरू पनि आइरहेछ नि, यो किन यस्तो भएको? को सांसद कहाँ बस्ने भन्ने कुरा त्यो त यस्तो छ, हामीले पारित गरेको जुन नियमावली छ त्यो नियमावली अनुसार नै सङ्घीय संसद सचिवालयले हामीलाई जे व्यवस्था गर्छ त्यो अनुसार हामी दिइहाल्छौँ, त्यहाँ कोही रोक्ने कुरा हुँदैन। प्रमुख सचेतक, एउटा प्रश्न, जस्तो संसदमा विधेयक पास नहुँदा नीति नियम कानुनहरू नभन्दाखेरि अहिले स्थानीय प्रदेश र केन्द्र सरकारको जुन कोअर्डिनेसन हुनुपर्थ्यो त्यो कोअर्डिनेसन हुन अत्यन्तै अप्ठ्यारो परिस्थिति आइपरेको छ। यो अप्ठ्यारो परिस्थितिलाई तपाईँहरूले कसरी हेर्नु भएको छ र यो सहजताको लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ तपाईँहरूको नेतृत्वमा सरकार? सबभन्दा पहिले त मैले अघि नै पनि भने कि हामीलाई अत्यावश्यक परेका जो विधेयकहरू छन् त्यसलाई अगाडि बढाउने, त्यसका साथसाथै आम जनतालाई चाहिँ प्रभाव पार्ने खालका केही विधेयकहरू छन्, जस्तै चाहिँ सङ्घीय शिक्षा ऐन, कर्मचारीलाई व्यवस्थित गर्ने ऐन, यी पनि छन्, यी पनि अगाडि बढाउनुपर्छ भनेर सरकार लागिरहेको छ। हस्, धन्यवाद।